करेक्सन भएन र गिजोलियो गिजोलियो गिजोलिँदै जाँदाखेरि अझ नेपालको राजनीति दिशाहीनता अनिश्चितता र अन्योलताको तर्फ धकेलिएको छ। मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि ग्रहण लाग्ने र धरापमा पर्ने कार्यहरू चाहिँ के छन् हुँदै गएको छ। त्यस कारणले आउने दिनहरूमा फेरि आउने पुस्ताले भनौँ या भविष्यमा फेरि पनि चाहिँ के छ भने लोकतन्त्र धरापमा पर्ने र आउने पुस्ताले फेरि सङ्घर्ष गर्नुपर्ने हो कि भन्ने चाहिँ के छ भन्दाखेरि आशंकाहरू उत्पन्न भएका छन्। त्योभन्दा अगाडि जस्तो हजुरहरू त पोलिटिसियन हो, करेक्सन गर्ने पनि तपाईँहरूले नि हो, अबको भूमिका त फेरि जनताले त खोज्छ नि त तपाईँहरू। होइन, निश्चित रूपमा हामीले करेक्सन गर्ने प्रयासमै छौँ र हामी त्यसका लागि सङ्घर्ष गरिरहेका छौँ। मुलुकलाई सही बाटोमा हिँडाउने र मुलुकको राजनीति मुलुकका पार्टीहरूको हातभन्दा बाहिर नजाओस् भन्ने प्रयासमा पनि हाम्रो छ। तपाईँहरू बसेर एक खालको समीक्षा पनि आज गर्नुभयो त्यहाँ के भनेको, अबको प्रधानमन्त्री केपी शर्माहरूले फेरि पनि प्रतिनिधि सभा विघटनै गर्नुहुन्छ वा त्यही बाटोमा लाग्नुहुन्छ, अर्ली निर्वाचनमा लाग्नुहुन्छ भन्ने हाम्रो बुझाइ हो। छाँटखाँट त्यस्तै देखिएको छ, उहाँको बोलाइबाट, अभिव्यक्तिबाट, अस्ति पार्लियामेन्टमा बोलेकै कुराबाट पनि संसदलाई भङ्ग गरेर मुलुकलाई अन्योलता र अस्थिरतातर्फ लैजाने र यो अहिले कोरोनाको विरुद्ध लड्नुपर्ने बेलामा चाहिँ चुनाव गराउने र त्यति बेलासम्म कोरोनाको प्रकोप रहिरह्यो भने चाहिँ मान्छेको ठुलो सङ्ख्यामा जीव ज्यानको चाहिँ जोखिममा पर्ने सम्भावना अझ बढी छ। अब तेस्रो लहर आउन बाँकी नै छ। यस्तो बेलामा अनावश्यक रूपले मुलुकलाई चाहिँ के छ भन्दाखेरि अनिश्चितता र अनियोलतातर्फ धकेल्नु यो चाहिँ के छ भन्दाखेरि गलत कार्य हो। हजुरहरूको पार्टीमा आन्तरिक राजनीतिमा पूर्व सपा र राजपाको बाटो फरक फरक भएको भन्ने तरिकाले बुझ्ने हो हिजोदेखि हामीले। अब साथ केही साथीहरू बाटो नै बिराउनु भएको छ, फरक बाटो छोडिदिनु, बाटोकै नै बिराएको छ। त्यो बाटोले कहाँ पुर्याउँछ र कहाँ पुग्ने हो, मुलुक कहाँ पुग्ने हो उहाँहरूलाई थाहा छैन।